नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्टेट पार्टनरशिप प्रोग्राम, हिन्द प्रशान्त सैन्य रणनीति, यो विषयले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। मत विभाजन देखिएको छ, पक्ष विपक्ष पनि देखिएको छ। तर यो विषयलाई सबैले गम्भीरताका साथ लिइरहेका छन् र आफ्नो टिप्पणी गरिरहेका छन्। यसमा एसपीपीपी यसको जुन सान्दर्भिकता, अहिलेको आवश्यकता कति छ, यसले नेपालको सुरक्षामा कस्तो खालको असर पार्न सक्छ कि साँच्चै नै यस नीतिबाट अमेरिका नेपालमा सैन्य रणनीतिमा प्रवेश गर्न खोजेको हो त भन्ने प्रश्न उठेको छ। अहिलेको यो गम्भीर विषयमा सबैको चासोको विषय बनेको छ। त्यसकारण आज हामीले यो विषयलाई मुख्य छलफलको विषय बनाएका छौँ। यो विषयमा सेना पनि तानिएको छ। सेनाले किन सिधा एसपीपीलाई पत्र पठायो, किन रक्षा मन्त्रालय अन्तर्गत गएन र किन परराष्ट्र मन्त्रालयमा यसलाई व्यवस्था गर्ने गरियो, अहिलेको यो विषय पनि बहसको विषय बनेको छ। त्यसकारण आजको छलफलमा मसँग तीनजना अतिथि हुनुहुन्छ। नेकपा एमालेकी नेत्री, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सदस्य सुजिता साक्य, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता भूपेन्द्र जङ साई, यहाँलाई पनि स्वागत छ। नमस्ते। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी नेत्री, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सदस्य पुष्पा कुमारी कर्णकायस्थ, यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। यो स्टेट पार्टनरशिप प्रोग्रामको एसपीपी सम्झौताको विषयको निकै नै बहस भइरहेको छ। आम नागरिकलाई समेत त्यो विषय चासोको विषय बनेको छ। त्यसकारण यो आजको छलफल निकै नै महत्त्वपूर्ण हुनेछ। साकेज्यू, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ, नेकपा एमालेको एउटा सशक्त नेत्री पनि हुनुहुन्छ। यो विषयलाई अब कसरी टुङ्ग्याउनु पर्छ, प्रमुख प्रतिपक्षको भूमिका के रहन्छ, म छलफल यहीँबाट सुरु गर्छु। हजुर, हामी नेकपा एमाले यसको बारेमा पहिले नै, खास यसको चाहिँ सिक्वेन्सहरू धेरै लामो समयदेखि अगाडि बढेको देखिन्छ। 2015देखि नै अथवा भूकम्पको समयदेखि नै। त्यस पछाडिको यो बिचमा अब विभिन्न खालको अब पत्र पत्रिकामा आएका कुराहरू अनि भ्रमहरू फैलिने कुराहरू, धेरै कुराहरू भए। त्यसकारणले यो बिचमा जुन तरिकाले अब यो भ्रमहरू फैलियो, अब यसको बारेमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हामीले व्यापक छलफल गऱ्यौँ, हाम्रा रायहरू राख्यौँ होइन। त्यसका छलफलहरूले चाहिँ अहिले अब सरकारले पनि हुन चाहिँ अब यो एसपीपीको हामी पक्षमा छैनौँ, हामी यो एसपीपीमा जाँदैनौँ, हामी सैन्य गठबन्धनमा जाँदैनौँ भनेर भन्नुभएको छ र सदनमा पनि त्यो कुराहरू बोल्नुभएको छ। त्यो कुराको स्वागत पनि गर्न चाहन्छु, त्यसमा म धन्यवाद पनि दिन चाहन्छु सरकारलाई। तर त्यति भनिराख्दाखेरि पनि अप्रत्यक्ष तरिकाले, विभिन्न तरिकाले, जुन तरिकाले यो स्टेट के अरे पार्टनरसिप प्रोग्रामको कुराहरू यहाँ आइरहेका छन्, त्यो कुराले हामीलाई झस्काएको पनि निकै छ। पक्कै पनि 10वटा बुदाको विषय अहिले सबैको चासोको विषय छ। हुन त नेपाल स्थित अमेरिकी दूतावासले यसलाई झुटो हो भने पनि यसको वास्तविकताका बारेमा कसैले पनि बोल्न चाहेका छैनन्। कि रक्षा मन्त्रालयलाई थाहा छ, कि नेपाल स्थित अमेरिकी दूतावासलाई थाहा छ, कि नेपाली सेनालाई थाहा छ। दलहरूलाई चाहिँ यो विषय पनि थाहा हुनु पर्यो। त्यसबेला जुन विषय उठेको छ, अहिले आरोप प्रत्यारोप भइरहेको छ। अब सत्तामा रहेका दलहरूले भनिरहेका छन्, प्रमुख प्रतिपक्ष, हालको प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि यो विषय अगाडि बढेको हो भनेर त्यो किसिमको आरोप पनि टिप्पणी पनि गरिरहेका छन्। तपाईँले बुझेको वास्तविकता चाहिँ के हो? त्यो बिल्कुल गलत कुरा हो। मैले भने, हिजो पनि मैले एउटा भनेको थिएँ, अब कुनै पनि परिणाम कति बेला आउँछ भन्नुभन्दा पनि त्यसको सुरुवात कसरी भयो, कहिले भयो होइन। मैले भने गर्भाधान, बच्चा जन्मिनुभन्दा अगाडि त गर्भाधानको कुरा होला नि। गर्भाधानभित्र त धेरै प्रक्रिया हुन्छन्। त्यस्तै गरेर यसमा पनि यो आएको भनेको के अरे 2072को भूकम्प पछि नै हो, त्यसकै क्रममा आएको र हरेक देश, विभिन्न देशबाट नेपालमा सैनिक सङ्गठन के अरे विभिन्न धेरै सैनिक विदेशबाट नेपाललाई त्यति बेला क्राइसिसको लागि, आपतकालीन सहयोगको लागि आएका हुन् र अमेरिका पनि त्यही सिलसिलामा आएको हो। र अब त्यस पछाडि त्यो भयो, सकियो। त्यसमा हामीले अन्यथा लिनुपर्ने विषय लाग्दैन मलाई होइन। 15मा जुन खालको कुराहरू भयो, सहयोग भयो,
त्यो कुरालाई हामी सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो एउटा देशको राष्ट्रिय एउटा सङ्कटको बेलामा धेरै छिमेकी राष्ट्रहरू पनि आउनुभयो, धेरै अरू देशहरू पनि आउनुभयो, झन् 20वटा भन्दा बढी देशबाट हामीलाई सहयोग भयो भन्ने कुराहरू गरेका छन्। त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ, किनभने मानवीय हितको लागि र एउटा चाहिँ के अरे यो चाहिँ एउटा सङ्कटको बेलामा सहयोग आवश्यक पर्छ, सबैलाई पर्छ। त्यो बेलाको सङ्कटको विषय हो, तर सङ्कटमा सैन्य सुरक्षाको विषय छिराउनु भएन भन्ने अहिलेको प्रश्न उठिरहेको छ। मैले भन्नु खोजेँ यो सिक्वेन्समा आयो र यसमा अब त्यसमा बिस्तारै बिस्तारै पछि चाहिँ जुन तरिकाले पत्राचार भएको देखिन्छ होइन, यो पत्राचार गरेको कुराहरू, त्यस पछाडि जङ्गी अड्डाबाट गएका पत्रहरू, त्यसबाट 2 चोटिसम्म त्यसको जवाफ नआएपछि फेरि त्यसमा चाहिँ तेस्रो चोटि जुन बेला अन्तिमको समयमा तेस्रो पटकको करेस्पोन्डेन्सको बेलामा नेकपा एमालेको सरकार आएको देखिन्छ। र त्यो 2072 असोज 25 गते पहिलो पटक सम्मानीय प्रधानमन्त्री रूपमा केपी शर्मा ओली नियुक्त हुनुभयो। 15 दिनपछि कार्तिक 10 2072 मा नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले पत्र पठाउनु भएको छ। यहाँनिर आशंका देखियो, यहाँनिर संशय देखिएको छ। उहाँ आउनुभन्दा 13 दिन अगाडि नै पत्र पठाएको देखिन्छ। त्यस पछाडि पछि जानकारीको स्वरूपमा यस्तो यस्तो पत्र आयो भनेर रक्षा मन्त्रालयमा पत्र गएको देखिन्छ र त्यो रक्षा मन्त्रालयमा 2019 मा रक्षा मन्त्रालयमा जुन पत्र गयो त्यो हेरिसकेपछि यो चाहिँ राष्ट्रको हितमा छ, राष्ट्र र हाम्रो जनताको हितमा छैन भन्ने कुरा थाहा पाइसकेपछि त्यसको लागि हाम्रो के अरे त्यति बेला परराष्ट्रको सचिवको नेतृत्वमा कार्यदल बनाएर कार्यदलले त्यसको चाहिँ पूर्ण रूपमा यसको अवस्था यो हो, यो गलत छ, यो हाम्रो असंलग्न परराष्ट्र नीति र स्वतन्त्र हाम्रो स्वाधीनताको विरुद्धमा छ, यो संविधानको विपरीत छ भन्ने कुराहरू सबै कुरा त्यसमा उल्लेख गरेर त्यसमा सबै स्पष्ट पारिएको छ। र त्यो चाहिँ एसपीपी जुन खालको एउटा पत्र लेखिएको त्यसभित्रको यो कुराहरू गलत छ भन्ने कुरालाई उसले किटानीका साथ ल्याएको छ र त्यो आज चाहिँ जस हामीले हेर्न पाएका छौँ। आजै मात्रै मैले त्यसको बारेमा अध्ययन गर्ने मौका पाएँ। त्यसकारणले त्यसमा विस्तृत रूपमा लेखिएको छ त्यो कति खतरनाक छ र राष्ट्रलाई हामी सयौँ वर्षदेखि हामीले उपनिवेश नभएको राष्ट्र भनेर आज हामी गौरव गर्थ्यौँ, तर आज यही कुराले भोलि यदि यो पास गर्न अथवा यो चाहिँ कुनै पनि कूटनीति अथवा विभिन्न तरिकाले हामीलाई झुक्क्याएर हुन्छ अथवा अनेक तरिकाले शक्ति प्रयोग गरेर हुन्छ, अनेक तरिकाले योलाई पास गर्नको लागि एसपीपीको प्रोग्रामलाई हामीले एसपीपी चाहिँ हाम्रो पास गर्नुपर्ने अवस्था आयो भने त्यसले राष्ट्रलाई सदियौँको लागि फेरि हामीले राष्ट्रियता गुमाउनु पर्ने, स्वाधीनता गुमाउनु पर्ने र हामी चाहिँ एउटा उपनिवेश हुनुपर्ने, हिजोदेखि जुन गौरव प्राप्त गरेको त्यो उपनिवेश हुनुपर्ने हुनसक्छ भन्ने कुराहरू हामीले त्यो लक्षणमा देखेका छौँ। थुप्रै संशय छ, म तपाईँसँग आउँछु, थुप्रै प्रश्न छ। म कायस्थज्यूमा जान्छु। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य र सँगै तपाईँ सत्तारूढ दलको एउटा नेत्री पनि हुनुहुन्छ। अब फेरि तपाईँको पार्टी अध्यक्षले चाहिँ केपी शर्मा ओलीकै पालामा यो पत्र पठाएको हो भनेर फेरि अर्को आरोप लगाउनु भएको छ। विषयवस्तु चाहिँ सबै संशय छ, आशंकाको विषय छ, तर पार्टीका अध्यक्षहरू केही समय अगाडि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाउनु भयो, त्यसको खण्डन केपी शर्मा ओलीले गर्नुभयो। सप्रमाण चाहियो भनेर ईश्वर पोखरेलले भन्नुभयो, फेरि प्रमाण आयो, फेरि तपाईँको पार्टी अध्यक्षले केपी शर्मा ओली नै हो यो पत्र पठाउने भनेर फेरि त्यस्तो किसिमको जवाफ दिनुभयो। भनेपछि यसो वास्तविकता के हो, पार्टीभित्र कस्तो किसिमको छलफल भइरहेछ? यो कुनै एउटा दलले सरकार सञ्चालन गरेको अथवा एउटा दलको नेतृत्वमा रहेको सरकारले एउटा कुनै सरकारले काम सुरु गरेको अथवा अहिलेसम्मको जति पनि योसँग सम्बन्धित घटनाहरू भएका छन्, कागजातहरू चाहिँ अलिकति बाहिरिएका छन् समाचारमा, ती सबै कुरा कुनै एउटै पोइन्ट अफ टाइममा राजनीतिमा भएको भन्ने देखिँदैन भन्ने कुरा स्पष्ट नै छ। सार्वजनिक भएका पत्रहरू र सूचनाहरू ठ्याक्कै एउटै किसिमका छैनन्। यो 10 धारा भएको यो सम्झौताको अहिलेको जुन प्रस्तावना पत्र सम्झौता पत्र आएको छ, यो अमेरिकी राज्य युटाको नेशनल गार्ड र नेपाली सेना बीचको सम्झौता पनि भनिएको छ। यसलाई दुईटा सरकारको सम्झौता होइन, सेना सेना बीचको सम्झौता। किन सेना एक स्टेप अगाडि बढ्यो अहिले यो पनि छलफलको विषय बनेको छ। पहिलो पटक भर्खरै भनिसक्नुभयो सुजिताजीले, यो अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम 2015 बाट स्टार्ट भएको छ। यो प्रस्ताव गरेको हो र यो 15 मा भूकम्पपछि लगत्तै नेपालमा विदेशी सेनाहरूले पनि आएर सहयोग गरेको छ विभिन्न किसिमले चाहिँ राहत र उद्धार र बचाउ कामको लागि। त्यसको लागि त म पनि हाम्रो दलको तर्फबाट मेरो तर्फबाट उहाँहरू सबैलाई अहिले पनि म
एकदमै त्यो हृदयदेखि त एउटा धन्यवाद दिन विपदको चाहन्छु। बेलामा सहयोग गर्नु धन्यवादको पात्र ती देशहरू हुनुहुन्छ स्वाभाविक हो, उहाँहरू। तर त्यसभित्र र यो पनि अन्तर्राष्ट्रिय लुकेका जुन सहयोगको किसिमका एउटा- संयन्त्रहरू, त्यसभित्र लुकेका षड्यन्त्रहरू जस्तो देखिएको विषय चाहिँ अहिले हाम्रो लागि चिन्ताको विषय भयो। तपाईँले जुन अहिले मलाई प्रश्न गर्नुभएको थियो हो, त्यसको बारेमा म के भन्छु भने यो 2015 मा प्रस्ताव गरेको कार्यक्रम हो र 72 साल असोज 24 सम्म सुशील कोइराला प्रधानमन्त्री रहनु भएको हो। अनि 2075 सालमा अमेरिकाले अर्को प्रस्ताव नेपाललाई पठाएको छ। सोही वर्ष जुन महिनामा अमेरिकी सेनाको प्रशान्त नेतृत्वमा नेपालसँग उच्च स्तरीय सैनिक संवाद पनि भएको थियो। यो 2075 को हो। अनि 2076 मा फेरि सन् 2019 मा अमेरिकाले नेपाल र श्रीलङ्का नयाँ सदस्य भएको भन्ने प्रतिवेदनमा उल्लेख गरेको छ। अनि जनवरी 2019 मा अमेरिकी हिन्द प्रशान्त क्षेत्रका सेना प्रमुख एडमिरल फिल डेभिडसन को नेपाल भ्रमण भएको थियो। त्यसपछि 2078 साल असार महिनामा एमसीसी उपाध्यक्ष फतिमा जेड सुमारको नेपाल भ्रमण भएको थियो। सोही वर्षमा मङ्सिरमा दक्षिण तथा मध्य एसिया मामिला सहायक विदेश मन्त्री डोनाल्ड लू र उप सहायक विदेश मन्त्री केली केडरलिङको नेपाल भ्रमण भएको थियो। भनेपछि श्रृङ्खलाबद्ध भएका भ्रमणको यसको जुन सिलसिला हामीले अहिलेसम्म भनौँ न बजारमा मिडियामा पाएको हिसाबले हो, कुनै सरकारले यो क्लियर गरेको कुरा पनि होइन। र बिस्तारै बिस्तारै आउँदा आउँदै 2079 सालको वैशाखमा अमेरिकी माथिल्लो सदनका सिनेटर क्रिस्टेन गिलिब्रान्डको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल नेपाल आयो। त्यही महिनामा अमेरिकी राज्य युटाको नेशनल गार्ड राष्ट्रिय पहरेदारका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीको नेपाल भ्रमण भएको थियो। त्यसबेला एसपीपीमा हस्ताक्षर गर्ने बारे नेपाल सरकार र सेनाका अधिकारीहरूसँग कुरा भएको थियो भन्ने अनुमान चाहिँ अहिलेको सबै समाचारले स्पष्ट गर्छ। छलफल भएको विषय त सबै सार्वजनिक भइसकेका छन्। भनेपछि लाग्छ कि तपाईहरु यो पक्षमा हुनुहुन्न, यो सम्झौता गर्ने पक्षमा सत्तारूढ दलको तपाईहरुको पार्टी छैन, यो त प्रश्न आइसकेको छ। तर विषय कुरा के भयो भने केपी ओली सरकारको नेतृत्वमा भएको सरकारको बेलामा जुन कुरा अगाडि बढेको थियो अहिले मैले भनिसकेँ, त्यसलाई हिजो पनि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल गरिरहँदाखेरि त्यस बेलाका परराष्ट्र मन्त्री रक्षा मन्त्री हाम्रो कमरेड ईश्वर पोखरेलले भनिसक्नु भएको छ, मैले यसलाई अगाडि बढाउन चाहिन, यसमा चाहिँ खतरा जस्तो छ भनेर उहाँले आयोग एउटा गठन गरेर समूह अध्ययन सायद उहाँले त्यही बेला अगाडि बढाउन नचाहेको हो भने रोक्न पनि उहाँले सक्नु भएन अथवा रोक्नु भएन। त्यस कारणले चाहिँ त्यहाँनिर उहाँको दोष देखिन्छ र त्यो चाहिँ उहाँले गठन गरेको आयोग हैन, त्यसको प्रतिवेदनहरू केही पनि आउट भएको छैन। अहिले सुधार आयोगको विषय बाहिर आउन सकेन। जब यो विषय विवादित भएर बाहिर आयो त्यसपछि विषय चर्चामा आयो हुनाले उहाँमा चाहिँ त्यो लेभलको दोष चाहिँ उहाँले स्वीकार गर्छ। आउँछु म तपाईसँग यो प्रश्नको पनि जवाफमा माग्छु सुनिता साकेजीसँग एकैछिन। साइजु अब तपाईले सबै विषय थाहा पाउनु भएको छ हैन? अब कांग्रेसको तपाई युवा नेता हुनुहुन्छ, अब कांग्रेसले चाहिँ के चाहेको यो प्रधानमन्त्रीको भ्रमणको बेलामा यो हस्ताक्षर हुँदैछ अथवा यस खालको सम्झौता हुँदैछ भनेर मानिसहरूले धेरै आशंका गरिरहेछन्। अझै पनि प्रधानमन्त्रीको भ्रमण स्थगित भइसकेको अवस्था छैन, क्लियर भइसकेको छैन, त्यसकारण अब कांग्रेसले के गर्न सक्छ? अनि यसमा यस्तो छ सुनिलजी, वास्तवमा यो एसपीपी मात्रै नभएर यसमा धेरै कुराहरू जोडिएका छन्। अहिले हामी चर्चा एसपीपीको मात्रै गरिरहेछौँ, तर मान्छे एसपीपीको कुरा गर्दाखेरि एमसीसीको कुरा पनि त्यही सम्झिरहेछ, मान्छेले सम्झिरहेछन्। त्यसपछि इन्डो पेसिफिक रणनीतिको कुरा पनि मान्छेले त्यहाँ सम्झिरहेछन् हैन? अब अमेरिका सेना यहाँ आइहाल्ने भयो भन्ने पनि मान्छेले बुझिरहेछ हैन? अथवा अस्ति चाहिँ एकजना जर्नल आउनुभयो, त्यो भएर अब सारा सेनाको क्याम्पै आउनु थाल्यो कि भन्ने खालको पनि विभिन्न ढङ्गले चाहिँ हामी कुराकानी चाहिँ गरिरहेछौँ। मलाई चाहिँ यसमा के लाग्छ, मलाई आफूलाई र मलाई लाग्छ हाम्रो पार्टीलाई कुरा के हो भने यो एउटा राष्ट्रियतासँग जोडिएको कुरा भए हुनाले यसमा हल्का ढङ्गले, यसमा पार्टीगत फाइदाको ढङ्गले, व्यक्तिगत फाइदाको ढङ्गले
यसबाट यो कुराबाट को बज्ने हैन, को चाहिँ सुरक्षित हुने, कसको राजनीति सिद्धाउने, कसको राजनीतिमा फाइदा लिने हैन भन्ने सवाल। पार्टी सुन्नु न, कुन पार्टीले चाहिँ अब अलिअलि जद्दा अलमलाएर भोलि चुनावमा 2-4 भोट बढी थप्ने भन्ने विषय यो होइन। म चाहिँ त्यो भन्न चाहन्छु। भनेपछि अहिले एक अर्कालाई राष्ट्रघाती देखाएर राजनीतिक फाइदा लिने अवस्था होइन, अर्कालाई होच्याएर हैन को नेपाल राष्ट्रघाती हो भनेर देशद्रोही हो भनेर नेपालीहरू को अग्लो हुने भन्ने कुरा होइन कि हामी हाम्रो लडाइँ हाम्रो झगडा विवाद के छ भने होच्याएर चाहिँ सानो बनाएर खुट्टा चाहिँ काटेर कोलाई आफूभन्दा सानो देखाउने भन्ने मात्रै किसिमको लडाइँ छ। यस्तो लडाइँबाट कहीँ पनि पुगिँदैन। त्यसैले हाम्रो कुरा के हो भने देशको सवालमा, राष्ट्रियताको सवालमा एकले अर्कालाई हिलो छ्याप्ने, प्रतिपक्षले चाहिँ सरकारलाई गाली गर्नै पर्ने, अथवा सरकारलाई पनि अब हामी काङ्ग्रेस पार्टीलाई पनि एमालेलाई देख्नै नहुने, यो खालको प्रवृत्तिबाट चाहिँ हामी कहीँ पनि पुग्दैनौँ भन्ने सबभन्दा पहिला मलाई लाग्छ। अर्को तपाईँले जे कुरा गर्नुभयो अहिले एसपीपीकै विषयमा कुराकानी गर्ने हो भने पनि योभन्दा अगाडि एउटा एमसीसीको विषय पनि बुझ्न जरुरी छ है। एसपीपीको चाहिँ चर्चा मात्रै भइरहेछ, अहिले चर्चा भएको छ, परिचर्चा भइरहेछ, मिडियामा चाहिँ एकदम बहस भएको छ। एसपीपीको विषय चाहिँ सिधै सैन्य रणनीतिसँग जोडिएको जुन 10वटा बुँदा सार्वजनिक भयो, त्यसपछि मान्छेहरूले अत्यन्तै चिन्ता व्यक्त गरेर गहिरो तरिकाले सतहमा आएर छलफल भइरहेछ। धेरै गहिरो चिन्ता गरेर के गर्नु भएको छ कि मानौँ अब अमेरिकी सेना आउने नै भइहाल्यो, यहाँ युक्रेनमा आक्रमण भएको जस्तो हुने भयो, चाइनाले के गर्ने भयो, अर्कोले के गर्ने भयो भने चाहिँ होइन, अब यहाँ चाहिँ युद्धै सुरु हुनला हो कि यहाँ भङ्करै चाहिँ खन्नुपर्ने हो। 10 बुँदा क्याम्प स्थापना गर्ने भनेको छ, उच्च पहाडी भूभागमा परेड खेल्ने भनेको छ, आत्तिनु पर्ने अवस्था पनि छ। आत्तिने कुरा बुझ्यो भने आत्तिएर बहससम्म भएको छ। अब एमसीसीको बेला तपाईँलाई थाहै छ, अहिले त कमसेकम बहस मात्रै भइरहेको छ, यो त ठिकै छ, यसलाई त मैले राम्रो रूपमा ल्याएको छु। एमसीसीको बेला तपाईँले देख्नुभयो, तपाईँको बान्छो ढुङ्गा मुढा भयो, तपाईँको पुलिसहरूमाथि तपाईँको उल्टो चाहिँ इँटा बर्साउने काम भयो, घाइते भए, धेरै साथीहरूको चाहिँ रगत बोक्यो, तर भयो अन्त्यमा के हो? त्यही पार्टी सत्तामा छ, त्यही पार्टी सडकमा छ, असमित भयो। एमसीसी भनेको राष्ट्रघाती हो। एमसीसी हुने बित्तिकै सेनाले आएर कब्जा गरिहाल्छ, एमसीसी पास हुने बित्तिकै देश निकाला हुन्छ, नेपालको बस्नै पाउँदैन, के हुन्छ धेरै कुरा भने हो नि त। त्यसको नारा जुलुस क्रमिक रूपमा देखा पर्छ। सबभन्दा पहिला तपाईँलाई भन्दैछु, त्यसैले के भने नारा जुलुस गरेर लफडा भएर आन्दोलन भएर तोडफोड भएर त्यहाँ चाहिँ पुरा चाहिँ युद्धै सुरु गर्ने जस्तो साथीहरू चाहिँ लागिरहनु भएको थियो, तर अन्त्यमा के भयो? जसले एमसीसी खराब भनेर कराउनु भयो उहाँहरू सबैले ताली बजाएर पास गर्नुभयो अन्तिममा चाहिँ। त्यसैले के भने एसपीपीमा जुन जुन बहस भइरहेछ, कमसेकम धेरै बाहिर ढुङ्गामुढा भएन, बहससम्म भएको छ, ठिकै छ, यसलाई मैले सकारात्मक रूपमा लिएको छु। तर यस्तो विषयमा मैले संवेदनशील विषयमा एकले अर्कालाई गाली गर्ने भन्दा हामी सबैले एउटा सहमतिका साथ, सोच विचारका साथ, राष्ट्रियतालाई हेरेर, राष्ट्रको हितलाई हेरेर मेरो पार्टी तेरोमा पार्टी भनेर भन्ने कुरा ठिक होइन। अहिले हाम्रो पार्टी सत्तामा सरकारमा भएको हुनाले पनि म चाहिँ के भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, म पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, यति बेला काङ्ग्रेस पार्टीको दायित्व भनेको अथवा काङ्ग्रेसको जुन सरकार छ, काङ्ग्रेसको नेतृत्वमा हाम्रो दायित्व भनेको यो त्यो कागजमा कुन डेटमा कसले के गरेको थियो भनेर उम्किने हामीलाई चाहिँ त्यो सुविधा छैन। कागजमै पनि नेतृत्वलाई, किनकि प्रत्येक नेतृत्वमा काङ्ग्रेस पार्टी भनौँ जुन पार्टी जुन सरकारमा छ, मैले पनि हाम्रो पार्टीको दायित्व त देश बचाउने, देश जोगाउने, देशलाई एकताबद्ध बनाएर लैजाने, देशलाई समृद्धितिर लैजाने हो नि त। त्यसैले हामी अहिले कसैलाई आरोप लगाएर पन्छिएर त्यो डेढमा तलमाथि भयो भन्ने केही जरुरी छैन। अहिले ठ्याक्कै राजनीति त्यही मितिमा राजनीति चलिरहेको छ सुनिलजी। त्यसैले म मेरो पार्टीको ध्यान पनि म आकर्षण गराउँछु, पार्टीका नेताहरूको ध्यान आकर्षण त्यसमा गराउँछु। मैले काङ्ग्रेस पार्टीले अहिले आफ्नो सत्ता गठबन्धनका पार्टी मात्रै होइन कि प्रतिपक्ष एमालेको समेत, केपी ओलीको समेत विश्वास लिएर देशको सवालमा अगाडि बढ्नुपर्छ, मलाई त्यो लाग्छ। जसरी चुच्चे नक्सा जसरी संसदले पारित गर्यो त्यसै गरी छलफल हुनुपर्छ। तर अहिले के भइरहेछ तपाईँको, मैले भने जसरी एमसीसीमा हामी विभाजित भयौँ, एमसीसीमा हामी राजनीतिक लाभ लिन खोज्यौँ, हामीले चुनावको भोटको हामीले आकलन गऱ्यौँ, अहिले पनि त्यो खेल भइरहेछ। किनभने संसदीय चुनाव आउँदैछ 4-5 महिनापछि। त्यसैले त्यो चुनावमा को बढी राष्ट्रवादी हुने, को बढी चाहिँ देशभक्त हुने भन्ने खालको प्रतिस्पर्धाले देश झन् कमजोर हुन्छ। तपाईँकै पार्टी महामन्त्रीले भर्खरै बोल्नु भएको छ, एसपीपी केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको हो, म पुष्टि गर्छु,
भनेर उहाँले भर्खरै केही समय अगाडि बोल्नु भएको छ। मैले उहाँले फेरि अर्को पार्टीको नेताले अर्कोतिर केपीओलाई पार्टीको महामन्त्री आरोप लगाउनु भएको छ। पार्टीको महामन्त्रीले बोलेको कुरा त पक्कै पनि पार्टीको आधिकारिक नै होला, मैले बोला हुनुपर्छ। तर म सगरमाथा टेलिभिजन मार्फत म पार्टी नेताहरूलाई फेरि आग्रह गर्न चाहन्छु कि पार्टीका नेताहरूको पनि मैले के चाहिँ हाम्रै पार्टीमा पनि के समस्या देखिरहेको छु भने महामन्त्रीले एउटा भनेको छ, उपसभापतिले अर्को भनेको छ, सभापतिले एउटा भनेको छ, सदस्यले अर्को भनेको छ। यो भएन। यो मेरो एकदम खुला चाहिँ पार्टीका नेताहरूलाई म मेरै पार्टीका नेताहरूलाई कार्यक्रम मार्फत म मेरै पार्टीका नेताहरूलाई म जस्ता देशभरिका पार्टीका नेता कार्यकर्ताबाट उहाँलाई आग्रह गर्छु, पार्टीको केन्द्रीय समितिको बैठक बोलाएर सबैको साझा धारणा सुनेर छलफल गरेर बहस गरेर एउटै निष्कर्ष निकाल्नुहोस् न। हामीले किन एउटा महामन्त्रीको चाहिँ के अरे भाषणमा ताली बजाउनु पर्ने, अर्कोमा ताली बजाउनु पर्ने, अर्का के हो, किन कन्फ्युज हुने? पार्टीको बैठक बसेर के हो छलफल गरेर निष्कर्ष निकाले हुन्छ। त्यसैले म त्यतापट्टि म आग्रह गर्न चाहन्छु। र अहिले पनि मेरो कुरा के, तर हामी धेरै तर्सिहाल्नुपर्ने चाहिँ बर्बादै भइहाल्यो क्या हो। अब अमेरिका सेना आएर चाहिँ नेपाललाई चाहिँ उडाएर लिएर उतै अमेरिकाको छेउछाउमा उतै राखिहाल्छ कि चाइना आएर यहाँ चाहिँ गोली ठोकिहाल्छ कि आर्मी आएर कसैले यसो अपनत्व लिँदैन। 10वटा बुँदा सार्वजनिक अपनत्व लिँदैन। प्रधानमन्त्रीको अमेरिका भ्रमण छ, हस्ताक्षर हुन्छ भनेर चर्चा सुरु भएको छ, अनि जनता त्रसित हुनु र मैले तपाईँलाई अघि एक्जाम्पल दिएँ। मैले यो त्रसित हुनु स्वाभाविक पनि हो। होइन, जनताहरू तर्सित हुने कुरा ठिक हो, तपाईँ हामी चाहिँ तर्सित नहौँ भन्ने मेरो कुरा हो कि तपाईँ हामी राजनीतिक दलका नेताहरू अहिले बुद्धिजीवीहरू धेरै तर्सित हुनु पर्दैन। किनभने एमसिसीका विरुद्धमा सडकमा टायर बाँध नाराबाजी धेरै ठुलो लफडा हुँदाखेरि त एउटा सेटलमेन्ट भयो भनेपछि एसपिसीको अलिअलि बहस भइरहेछ। मलाई के विश्वास छ भने मलाई के लाग्छ भने हाम्रा देशका राजनीतिक दलहरू त्यति नालायक छैनन्, नेताहरू त्यति नालायक छैनन्। उहाँहरू बस्नुहुन्छ, उहाँहरूले समस्याहरू पत्ता लगाउनुहुन्छ, अप्ठ्याराहरू पत्ता लगाउनुहुन्छ, कहाँ कमजोरी भयो त्यो पत्ता लगाउनुहुन्छ र समाधानको बाटो दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु। मलाई त्यो विश्वास छ। त्यसो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। अर्को कुरा, तपाईँले जहाँसम्म त्यो 10 बुँदेको तपाईँले कुरा गर्नुभएको छ, मैले पनि आफूले आफ्नो सम्पर्कमा मैले पनि सोद्धा पार्टी च्यानलमा कुरा गर्दा अरू मान्छेहरूसँग कुराकानी गर्दाखेरि ठिक छ, अहिले चाहिँ अमेरिका र नेपालको बिचमा त्यो एसपिपीमा 10 बजे जुन सम्झौता हुने भयो, त्यसमा आर्मी क्याम्प हुने भयो भन्ने खालको जुन बाहिर प्रचारमा आएको छ, एउटा कुरा म तपाईँलाई पनि म प्रश्न गर्न चाहन्छु, त्यो डकुमेन्ट आयो कहाँबाट? त्यसको आधिकारिकता पुष्टि हुनुपर्छ पर्दैन। बजारमा कसैले सडकमा खोलामा फालिदिएको यो बुझेर यो सरकारले यो गर्न लाग्छ, देश बेच्न लाग्छ भन्ने कुरालाई हामी जतिको मान्छेले आधिकारिक मान्ने मिल्छ कि मिल्दैन? मिडियाले भन्यो, सामाजिक सञ्जालमा भन्यो भने सर्वसाधारण जनताले त्यसलाई विश्वास गर्ने कुरा होला? यस्तो सेनाले विपदको लागि पत्र पठाएपछि सेनाले पत्र पठाएको, यसमा एउटा कुरा सामान्य हुन्छ, सामान्य जनताले क्रस चेक गर्ने ठाउँ नहोला। त्यसैले उहाँहरूलाई जे आयो त्यो ठिक लाग्ला, तपाईँ त बुझ्न सक्छौ नि। त्यसैले 10 बुँदे आयो भने नेपालको सरकारले पठाएको होइन, आर्मीले पठाएको छैन, अमेरिका एमएसीले पनि होइन भनिसकेको छ। जे कुरा होइन भनेको छ त्यो कुरा हो भन्दै हामी हिँड्न के जरुरी पनि छैन। सरकार प्रधानमन्त्रीले पनि भनिसक्नु, प्रधानमन्त्रीजीले पनि भनिसक्नु भएको छ यो एसपीमा केही भएको छैन, 10 बुँदे होइन भन्नुभएको छ, परराष्ट्र मन्त्रीले भन्नुभएको छ। अनि परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले भनिसकेपछि हामी कसो कुरा विश्वास गर्ने? हामी यस्तो भइरहेछ साइजु, जे कुरा होइन भन्यो कुनै पनि नेताले बोलेको 15 मिनटमा पत्र सार्वजनिक भइदिन्छ। 3वटा पत्र सार्वजनिक भयो। सेनाले एकैछिनमा हो भन्छ, एकैछिनमा होइन भन्छ, एकैछिनमा विपदको लागि सहयोग मागेको भन्छ, एकैछिनमा सैनिक रणनीतिसँग साझेदारीको पत्र सार्वजनिक हुन्छ। भइरहेछ क्रमिक रूपमा 3वटा पत्र तपाईले हेर्नुस्। 10 बुँदे जुन आएको छ त्यो 10 बुँदेको विषय एउटा भयो भने त कसैले आर्मीले लेखेको पत्र चाहिँ त्यो आर्मीले लेखा छैन त कहाँ भनेको छ त? आर्मीले लेखा छ भन्नु भनेको छ, त्यो कुरा त क्लियरै छ। अब मैले यसमा चाहिँ के भन्न चाहेँ भने जुन खालको अब संशय गर्नु जरुरी छैन भनेर भूपेन्द्रजीले भन्नुभयो नि, संशयको कुरा छ, कारण छ। संशयको कुरा कारण किन छ भने यो सिक्वेन्सली मैले भने म तपाईँलाई डेटै सहित पनि भन्न सक्छु यहाँ। अब यो 10 सेप्टेम्बर 2015 भाद्र 2072 भाद्र 24 गते यो चाहिँ जङ्गी अड्डाले रक्षा मन्त्रालयलाई एसपीपीको सहभागिताको सन्दर्भमा सरकारको सहमति असहमतिको लागि पत्राचार गर्यो हैन। त्यस पछाडि सेकेन्ड टाइममा फेरि 30 सेप्टेम्बर 2015 2072 भदौ 13 गते यो चाहिँ हाम्रो त्यति बेला के अरे हाम्रो चाहिँ कोइरालाजी हुनुहुन्छ, सुशील कोइरालाजी हुनुहुन्थ्यो। अनि रक्षा मन्त्रालयले जङ्गी अड्डालाई सकारात्मक रहेको भनेर पत्राचार गरेको छ हैन। रक्षा मन्त्रालयले जङ्गी अड्डालाई नेपाली सेनाको हेडक्वार्टरलाई हजुर। अर्को त्यस्तै गरेर 27 अक्टोबर 2015 2072 भाद्र 24 गते फेरि
प्रधान सेनापतिले असोज 13 गतेको रक्षा मन्त्रालयलाई पत्र कोट गर्दै इज अथोराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल भन्दै एसपीपीमा सामेल हुने अनुरोध अमेरिकी राजदूतलाई पत्राचार गरे भनेर भनेको छ। त्यसपछि अमेरिकाले यो अनुरोधलाई अस्वीकार गरेको छ त्यसपटक हैन। त्यस पछाडि 7 मे 2017 मा 2074 वैशाख 24 गते यसमा 7 मेमा चाहिँ प्रधान सेनापतिले फेरि पुरानै पत्राचार 2072 भाद्र 24 गतेको पत्राचार फेरि दोहोऱ्याएर पठाए र त्यस पछाडि अमेरिकाले यो अनुरोध पनि अस्वीकार गर्यो। त्यस पछाडि 4 फेब्रुअरी 2018 2074 माघ 21 गते प्रधान सेनापतिले तेस्रो चोटि पुरानै पत्र फेरि भाद्र 24 गतेकै फेरि पत्र पठायो र यो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभन्दा 11 दिन अगाडिको कुरा रहेछ हैन। तिथिमिति सहित छ यसको, किनभने यो त छानबिन गर्नुपर्ने विषय त बन्यो नि त हैन, किनभने गम्भीर मुद्दा हो, राज्यसँग जोडिएको सुरक्षाको विषय भयो, शान्तिको विषय होइन। अर्को अब जुन 2019 को कुरा, जुन 2019 मा अमेरिकाले एसपीपी आईपीएस को अंग भएको र नेपाल एसपीपीमा सामेल भएको रिपोर्ट प्रकाशित गर्यो। त्यो चाहिँ अमेरिकाको रक्षा मन्त्रालयले प्रकाशित गरेको रिपोर्टमा त्यो आयो। त्यो आएपछि स्थिति त गम्भीर भयो, किनभने त्योभन्दा अगाडि त ल हामी त्यसको चाहिँ अब के अरे सैन्य उसमा गठबन्धनमा हामी थिएनौँ अथवा त्यो सहयोग मात्रै थियो भनेर मानौँला। तर जब विवाद सुरु भयो त्यस पछाडि चाहिँ अमेरिकी दूतावासले यदि नेपाल यसमा सहभागी हुन चाहदैन भनेदेखि उले पत्र मार्फत त्यो पछाडिको कुरा स्थगित गर्न सक्छ भनेको छ। कुरा भयो। अनि अमेरिकाले त्यो भनिसकेपछि अब हाम्रो तत्कालीन अब प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री ईश्वर पोखरेल हुँदाखेरिको कुरामा चाहिँ अनि त्यस पछाडि उहाँहरूले त्यो अध्ययन गर्नुभयो। त्यो सम्पूर्ण अध्ययन गरेपछि जङ्गी अड्डाले जुन पठाए जङ्गी अड्डामा पनि उहाँहरू पनि त्यसप्रति सचेत हुनुभयो, किनभने त्यसमा चाहिँ गम्भीर कुराहरू थियो हैन। जस्तै तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका जाँदाखेरि चाहिँ के भयो भन्ने मानिसमा आशंका उत्पन्न भएको छ। आशंका केही पनि छैन। त्यसबेला पनि विषय चर्चामा आएको थियो। त्यति बेलाको कोस्टारिकाको कुराहरू भ्रमण, त्यो अरू संयुक्त राष्ट्र संघको भ्रमणहरू, त्यो अरू छुट्टै एजेन्डामा थियो। यो एजेन्डामा पनि छलफल भयो भनेर तर यो एजेन्डा सञ्चार माध्यममा प्रशस्तै त्यसबेला पनि आएको थियो। ठिक छ, छानबिन गरौँ, हामी सही सत्य तथ्य के हो त्यसको आधारमा हामी छानबिन गरौँ। गुण दोषको जो भागीदार हुनुपर्ने ऊ हौँ, तर राष्ट्रलाई बचाउँ भन्ने कुरा नै हाम्रो हो। र त्यस पछाडि चाहिँ के भयो भने अन्तिममा जुन 19 मा आइसकेपछि रक्षा मन्त्रीले प्रधानमन्त्रीसँग त्यो सेयरिङ गरिसके पछाडि यसको लागि चाहिँ कार्यदल बनाएर के अरे तत्कालीन हाम्रो फोरेन मिनिस्टर के अरे फोरेन सेक्रेटरीलाई अनि उहाँको नेतृत्वमा कार्यदल बन्यो। कार्यदलले रिपोर्ट पनि दिएको छ। त्यो रिपोर्ट अब प्रस्तुत गर्न पाएन, त्यसलाई अथेन्टिक गर्न पाएन, तर त्यसको अध्ययन गरेर यो उचित छैन, यो कारणले असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ, हाम्रो त्यो स्वाधीनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ, स्वतन्त्रताको विरुद्धमा छ भन्ने कुरा त्यसमा आइसकेपछि यो हामीले कतिको विश्वास लाग्छ स्थगित गर्नुपर्छ। होइन त्यति बेलाको रिपोर्टमा आएको छ नि त त्यो कुरा, त जुन रक्षा मन्त्रालयले पब्लिस गर्यो रिपोर्ट, त्यो रिपोर्टमा क्लियरली यो कुराहरू आएको भएरै यो 10 बुधे यो कार्यदलले त त्यतिकै रिपोर्ट त लेखेन नि त। जे भए पनि कार्यदलमा आएका रिपोर्टहरू त सही हुन् भन्ने कुरा यसबाट अहिले जुन 10 बुधाका कुराहरू आएका छन् त्यो कुरा चाहिँ अध्ययन पश्चातै गरिएको कुरा हो। घटनाक्रमले यो 10 बुधालाई पनि पुष्टि गर्छ भने तपाईको यो घटनाक्रमले पुष्टि गर्छ हैन। यसमा म आउँछु काशीजी तपाईसँग आउँछु एकैछिन साइज अलिकति एक दुई अहिले उहाँले फेरि तपाईको पालो भन्न सक्नुहुन्छ तपाईले। भर्खरै भूपेन्द्रजीले भन्नुभएको यो आत्ति हाल्नुपर्ने कुरा छैन इत्यादि कुरा, अथवा विश्वास गर्नुपर्छ नेताहरू एक ठाउँमा बसेर समस्यालाई सुल्झाउनुपर्छ भन्ने कुरा त ठिक हो, तर आत्ति हाल्ने पर्ने कुरा छैन भन्दै गर्दाखेरि धेरै कुराहरूमा हामी बितिसकेका छौँ, चुकिसकेका छौँ। यसअघि हाम्रो पुरानो कतिपय सन्धि सम्झौताहरू अन्तर्राष्ट्रिय सन्धिहरूमा हामी फसिसकेका छौँ भन्ने कुरा त हामीलाई थाहा छ नि। धेरै पटक विवादित हुँदै अब कतिपय त हाम्रो नेताहरूले गर्नुभएको सन्धि र सम्झौताको बारेमा हामी जनताहरू के अरे अदालतमै जानुपर्ने भयो र निर्णय पनि त्यसको विपरीत आयो। जो सरकारले भनेको थियो जुन कुरा त्यसको विपरीत निर्णय पनि आएको छ। यो सबै कुरा आलोकमा त छँदैछ। अनि उहाँले अर्को कुरा के पनि भन्नुभयो भने एमसीसी को सँग सम्बन्धित अथवा त्यो बेलामा यो कुरा छैन भन्ने कुरा चाहिँ सुइताजीले भन्नुभएको जस्तो लाग्यो मलाई। त्यो पनि होइन। म तपाईलाई
चाहियो भने तपाईँले चिठी पनि तपाईले भन्न खोजेको एमसीसी र एसपीसी को यो श्रृंखलाबद्ध प्रक्रिया हो। सरकार हुँदाखेरि त्यतिखेर एमसीसी को विवाद को सुरुवातमै भनौँ न पार्टीको दोस्रो पूर्ण बैठकले एउटा कार्यदलको गठन गरेको थियो एमसीसी को बारेमा अध्ययन गरेर त्यसको चाहिँ प्रस्ताव ल्याउनुस् प्रतिवेदन ल्याउनको लागि। त्यति बेला त्यो कार्यदलको संयोजकमा कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो उहाँले पार्टीकै सरकार खनालले हुनुहुन्थ्यो र उहाँले आफ्नै पार्टीको सरकार भएको हुनाले अब पार्टीमा त्यो कुराहरू राम्रोसँग छलफल गर्नुपर्छ। हुन त सबै पार्टीमा यस्ता के अरे राष्ट्रिय महत्त्वको कुराहरू यो राष्ट्रिय हितको कुराहरू बारेमा छलफल त हुनैपर्छ र त्यसमा छलफल हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले कार्यदलमा छलफल गर्नको लागि अध्ययन गर्नको लागि पार्टीसँग नै अथवा पार्टीबाट सरकारमा हुनुभएको प्रदीप गेवालीसँग माग गर्नुभएको थियो यो सम्बन्धी डकुमेन्टहरू। त्यसमा उहाँहरूले केही कुराहरू उल्लेख गर्दै गर्दै त्यसमा स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा पनि उहाँले माग्नुभएको छ। त्यो शब्द क्लियरली छ त्यसमा एउटा पोइन्टमा। भनेपछि त्यो बेला पनि यो इस्यु थियो भन्ने कुरा प्रमाणित हुन्छ, नभएको होइन। त्यो बेला पनि थियो यो विषय, यो एसपीपी विषय उठेको थियो हैन। उहाँले माग गरेको उहाँको चिठीमा आधिकारिक सिग्नेचर गरेको चिठीमै त्यो कुरा उल्लेख गरेको छ पार्टीलाई। पख्नुस् यति मात्रै होइन, अरू कुरा जुन उहाँले भन्नुभयो अहिले हामी किन यसरी छलफल गरिरहेका छौँ त? पक्कै पनि यसमा केही शङ्का र संशय छ, यथार्थ छ भन्ने कुरा यो राज्यको संयन्त्र यति धेरै समावेश भइसकेपछि, यति धेरै पत्र आदान प्रदान भइसकेपछि, 10 बुँदा सार्वजनिक भइसकेपछि, विषय राष्ट्रियतासँग जोडिएपछि मान्छेले त अहिले 32 को खम्पा विद्रोह हुन सक्छ भनेर सबै त्यतिखेर टिप्पणी भइरहेको अवस्थामा त छलफल स्वाभाविक हो नि त। 2072 को भूकम्पपछि स्टार्ट भएको यो प्रकरण हामीले बाहिरबाट सहयोग लिने क्रममा, सहयोग बाहिरबाट हामी कहाँ सैनिक सहयोग आउने क्रममा 2 दर्जनभन्दा बढी राष्ट्रहरू आएका थिए। 25-26 वटा राष्ट्रको सैनिकहरू यहाँ सहयोग गर्न आएका थिए र गरेका भूकम्पको समयमा आएका थिए। तर यस किसिमको सम्झौता अमेरिकासँग मात्रै भएको हो अथवा हुने प्रयास भएको हो। यो किसिमको सम्झौताको प्रक्रिया सुरु भयो, देशसँग भएन। र फेरि पनि म भन्छु अहिले हालै अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्र हेर्ने सेना प्रमुख चार्ल्स एन्थोनी फ्लिङ को नेपाल भ्रमण र त्यसको लगत्तै 10 बुँदे सम्झौताको सँगै उनले भुटानी ललितपुर स्थित भुटानी शरणार्थी क्याम्पमा किन गए यो पनि प्रश्न पनि उठेको छ। यद्यपि मैले सेनालाई पूर्ण सम्मान गर्छु, पुरा आशा र भरोसा छ देश बचाउनको लागि सबभन्दा ठुलो संस्था हाम्रो विश्वास भनेको सेना नै हो। अब छलफल गर्दैछौ भन्ने कुरामा फेरि असार 13 देखि 17 को उहाँको भ्रमण प्रधान सेनापतिको भ्रमण चाहिँ अमेरिकाको तय भएको। त्यसपछि अब प्रधानमन्त्रीको कुरा त हामीले गरिहाल्यौँ, उहाँको पनि भ्रमणको कुरा छ। र अब श्रीधर खत्री हाम्रो नेपाली राजदूत अमेरिकामा श्रीधर खत्रीले अमेरिकाको विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा कुरा नगरी सिधै त्यहाँको रक्षा मन्त्रालय कुरा भयो, उहाँ गएर कुरा गर्नुभयो। त्यो एउटा छ, त्यति मात्रै होइन। अब अहिले अमेरिका नेपालको दौत्य सम्बन्धको 75औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ कार्यक्रमहरू मनाउने सिलसिलामा पनि औपचारिक कूटनीतिक माध्यम वा परराष्ट्र मन्त्रालय अन्तर्गत हुनुपर्ने होइन र? त्यो पनि कसरी भयो त? त्यो पनि सेनाले नै मनाउनु पर्ने अथवा मनाएर अनि एक कुरा उठेको छ कि सेना कूटनीतिक रुटबाट बाइपास भएर किन एकले अगाडि बढ्न खोज्यो भनेर अहिले सबैको विषयको चर्चाको छलफल विषय बनेको छ। शान्ति स्थापनाको विषय कुनै अर्को देशसँग सम्बन्धित द्विपक्षीय विषय होइन, यो त सबै राष्ट्र मिलेर गर्ने कुरा हो। अनि नेपालले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापना कार्यमा थप सेना पनि पठाउन पाउँछ। विश्व शान्तिको कुरा गर्ने हो भने नेपाललाई शान्ति क्षेत्र पनि घोषित गर्नुपर्छ, यो पनि हाम्रो पनि माग हो। र यस कारणले यी विविध कुराले गर्दाखेरि कहिले सेनामा कहिले विभिन्न सरकारहरू यो समय अवधिमा आएका सरकारहरू र त्यहाँका पदाधिकारीहरू मन्त्रीहरूलाई पनि प्रश्न उठ्ने
यथेष्ट चाहिँ सम्भावना छ। तपाईँको दलको चिन्ता अहिले दलीय नेताको चिन्ता चाहिँ सेनाले किन कूटनीतिक च्यानल प्रयोग नगरिकन पत्र धमाधम पठायो, आदान प्रदान भयो भनेर अहिले चिन्ताको विषय यो बनेको छ। साईजी तपाईँ के भन्न खोज्दै हुन्छ? अनि यसो मैले अघि जे जति कुराहरू भने मैले फेरि म मान्यजीलाई पनि के आग्रह गर्न चाहन्छु भने संशय चाहिँ गर्दै नगरौँ, चिन्ता पटक्कै नगरौँ, सुतेर बसौँ भन्ने मेरो आशय होइन। चिन्ता पर्याप्त मात्रामा गरौँ, छलफल पनि गरौँ, बहस पनि गरौँ, नगरौँ भन्ने कुरा भएन। राष्ट्रहितको लागि गरौँ। तर मैले भने के हो भने अब यो चिन्ता बहस ले मात्रै त समाधान त दिँदैन होला। त्यसका लागि त ठिक छ, हामी बहस गरौँ, हाम्रो बहसले पनि काम लाग्छ। हामी पनि पार्टीमा यो के अरे पार्टीका नेताहरूलाई अथवा सरकारको नेतृत्व गर्ने सबै नेताहरूलाई पनि हामी सुझाव पनि दिउँला, त्यो नदिने भन्ने कुरा भएन। तर अन्तिममा राजनीतिक सबै दलहरू बसेर समाधान त जानैपर्छ। बहसले मात्रै त टुङ्गिँदैन, विकल्प छैन। बिल्कुल विकल्प अहिले हामी तीनजनाले मात्रै टुङ्गाइदिने हो भने ठिक, ओके हामी यही टुङ्गाइदियो। छलफल त दबाब हो, हामी तीनजना तपाईँ चारजना बसेर टुङ्ग्याउँ होइन, छलफल दबाब हामीले दबाब दिने हो। त्यसैले मैले भने के हो भने त्यसैले मलाई चाहिँ के विश्वास छ भने अन्तिममा हाम्रो राजनीतिक दलहरू सबै बसेर एउटा देशको हितमा केही न केही निर्णयमा पुग्नुहुन्छ भन्ने मेरो एउटा कुरा त्यो हो। अर्को कुरा एउटा कुरा के हो भने मैले आग्रह गर्नु खोजेको कुरा म त फेरि पनि भन्छु, अनि नेपालमा राष्ट्रियताको सवालमा होइन राष्ट्रवादी त्यो नक्कली राष्ट्रवादी, नौटङ्की राष्ट्रवादी होइन, त्यो एउटा चाहिँ नाटक गर्ने राष्ट्रवादी खालको प्रवृत्तिबाट देशको राष्ट्रियता झन् कमजोर हुन्छ। म त एकदमै उठाउँदै आएको विषय हो यो चाहिँ। तपाईँ म एमसिसीमा फेरि जोड्छु, तपाईँले आफै भन्नु न, एमसिसीको हिजोको सुरुवातको अवस्था कस्तो थियो? एमसिसीको नामै सुन्न नचाहने, एमसिसी भन्ने बित्तिकै के हो भनेर हामीले यति ठुलो राष्ट्रवादको कुरा गऱ्यौँ र अन्तिममा कहाँ भनेर गरेर सडकमा प्रदर्शन अन्तिममा हामी कहाँ पुग्यौँ त? त्यसैले मैले भने राष्ट्रियताको सवाललाई एसपीमा त आइपुग्यौँ, राष्ट्रियताको सवाललाई यति सस्तो नबनाऊ भन्ने मेरो कुरा घोषणा गरी माने चाहिँ मेरो पालो एकछिन होइन। त्यसैले एउटा कुरा कि यो राष्ट्रियताको सवालमा सबै मिलेर जाउँ भन्ने मेरो कुरा हो। र म मान्यज्यूलाई पनि मैले अघि भने नि, म के भन्नु, म काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पनि मैले के भने राष्ट्रियताको सवालमा एमाले पनि सँगसँगै जानुपर्छ भन्ने कुरा म भनिरहेको छु। तर मान्यज्यूको कुराबाट फेरि के आयो भने एमाले चाहिँ चोख्याउने फेरि होइन, एमाले चाहिँ एकदम ठिक छ, अरू खराब छ, यस्तो खालको कुराबाट फेरि एमालेलाई कमजोर देखाउने हामी त देखाउन सक्छौँ नि त। काङ्ग्रेसको आँखाबाट हेर्नु भने तपाईँ एमालेको फेरि दोष देखिन्छ यहाँ फेरि। त्यसैले काङ्ग्रेसको आँखाबाट एमालेको दोष देख्ने, एमालेको आँखाबाट काङ्ग्रेसको दोष देख्ने, समाजवादीले अर्को दोष देख्यो भने हाम्रो देश कमजोर हुने हो, हाम्रो राष्ट्रियता कमजोर हुने हो। मैले भन्नु खोजेको विषय त्यो हो। जस्तो तपाईँ त्यसरी पार्टीकै ढङ्गले तपाईँ हेर्नुहुन्छ भने जस्तो सेनाले पत्र कहिले पठायो एसपिपीमा? सेनाले पत्र पठाउँदाखेरि सेनाले आधिकारिक एसपिपीमा हामी जोडिन्छौँ भनेर पत्र पठाउँदाखेरि नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो सुनिलजी? 2072 कार्तिक 10 गते पत्र पठाउँदा नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो? 15 दिन अगाडि प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हालको एमालेको अध्यक्ष हुनुहुन्थ्यो। केपी ओली हुनुहुन्थ्यो। सेनाले जब पत्र पठायो एसपिपीमा सहभागी हुनलाई, एसपिपीमा हामी भाग लिन्छौँ भन्ने जब सेनाले पत्र पठायो, त्यो पत्र पठाउँदा नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो? मैले भने केपी ओली हुनुहुन्थ्यो। केपी ओली कुन पार्टीको हुनुहुन्थ्यो? काङ्ग्रेसको हुनुहुन्थेन, उहाँ नेकपा एमालेकै हुनुहुन्थ्यो नि त। अनि तपाईँ भन्नुहोस् नेपालमा नेपाल आर्मीलाई सरकारले चलाउँछ कि आर्मीले सरकार चलाउँछ? चलाउँछ। त्यसैले नेपालको आर्मी के सरकारभन्दा माथि हो? त्यति बेलाको प्रधानमन्त्री केपी ओली भन्दा माथि हुनुहुन्थ्यो त। तर अहिले तपाईँलाई प्रश्न हुने गरी भन्छु कि आर्मीका पूर्व जनरलहरू के भन्छन् भन्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो विपक्षसँग जोडेको विषय भयो है, यो अहिले आर्मीका कर्णेलहरूले बोलिरहेछन् पूर्व त्यस बेलाका त्यो अगाडि उनीहरूले के भनिरहेछन् अगाडि सेनाको विषय हो, हाम्रो पार्टीमा लिनुपर्छ। जङ्गी अड्डाले नै पत्र पठाउँदा फरक पर्दैन भनेर प्रतिक्रिया दिइरहेछन्। म तपाईँलाई भन्दैछु सुनिल, त्यसैले काङ्ग्रेस पार्टी हिजो सुशील कोइराला प्रधानमन्त्री हुन्थ्यो अथवा को थियो हाम्रो पालामा के भएको छ मेरो पार्टी लिनुपर्छ, भाग्ने मिल्दैन यदि छ भने। तर तपाईँलाई जोडिएको जुन नेपाल आर्मीले पत्र पठाएको जुन तपाईँ सार्वजनिक भाषा आज पत्र, त्यो पत्र लेख्दाखेरिको मितिमा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थेन। त्यो बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली नेकपा एमाले पत्र लेख्दाखेरि सुशील कोइराला, पत्र पठाउँदाखेरि केपी ओली पत्र पठाउँदाखेरि को हुनुहुन्थ्यो? केपी ओली हुनुहुन्थ्यो। त्यसो हो भने मैले भने त्यति बेला त केपी ओलीले त प्रधानमन्त्री रोक्न सक्नुहुन्थ्यो होला नि त्यो पत्र त। ठिक छ, बाबा
प्रधानमन्त्रीलाई आफ्नो देशको एउटा आर्मी भने त सरकारकै अङ्ग हो नि, त्यसले के गरेर थाहा छैन भन्नु चाहिँ अब फेरि प्रधानमन्त्री एउटा अगर सिनियर नेता हो, म त्यस्तो धेरै उहाँलाई आक्षेप लगाउन चाहन्न व्यक्तिगत ढङ्गले, तर पोलिटिकल हिसाबमा त्यो भन्न मिल्दैन। त्यो त पार्टीको प्रधानमन्त्री है। म पनि तपाईँलाई प्रश्न पार्न चाहन्छु, पार्टीका शीर्ष नेताहरू कुनै पनि दलका पार्टीका शीर्ष नेतालाई पत्रको बारेमा पत्तै रहन्छ, त्यो अरू पार्टीका नेताले भन्न नपाउने एउटा कुरा होला, प्रधानमन्त्रीलाई पत्र पठाएको थाहा हुनुपर्छ। थाहा हुन्छ जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको नेता हुनुहुन्छ, अहिले नेपालको आर्मीले कुनै पत्र लेख्यो, अहिले नेपालको पुलिसले कुनै पत्र लेख्यो भने मलाई थाहा छैन भन्नु मिल्छ र भने? शेरबहादुर देउवा प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ, उहाँले भन्नु मिल्दैन। अहिले पत्र लेख्यो पत्रको बारेमा थाहा छैन भने, अहिले पत्रको बारेमा थाहा छैन भने पत्र 15 मिनेटपछि सार्वजनिक भयो। सुन्नु न, त्यसको जिम्मेवारी जो प्रधानमन्त्री उसले लिनुपर्छ, त्यो ढङ्गले हामीले बुझ्नुपर्ने छ। अर्को कुरा मानिसले भन्नु बिचमा समिति बन्यो के बन्यो भन्नु उहाँले भन्नुभयो, ठिक छ बन्यो होला समिति, तर त्यो समिति यत्रो राष्ट्रियताको मुद्दा आउँदा नेपालमा चाहिँ अमेरिकन आर्मी आउने विषय हुँदा त्यो किन लुकाइयो? त्यो कुरा किन बाहिर आउन सकेन? त्यो समिति बनाए, एक समिति बनेको रिपोर्ट किन आएन, बाहिर किन आउन सकेन त्यो बेला? 2 नम्बर 3 समितिको जुन रिपोर्ट त्यो यदि त्यो लागू गर्नुहुन्न भन्ने थियो भने किन खारेज गर्न सकेन? त्यति बेला राष्ट्रवादी केपी ओली आफूलाई एकदमै राष्ट्रवादी भन्नुहुन्छ हाम्रो कमरेड पूर्व प्रधानमन्त्री, उहाँले आर्मीले फेरि भन्ने भइहाल्छ नि, पहिला पत्र लेखेर थाहा पाउनु भएन, उहाँ आफू प्रधानमन्त्री कति वर्ष के अरे बिचमा बस्नु भन्थ्यो, 1 वर्ष बस्नुभयो क्यारे झन्डै, त्यति बेला उहाँले आर्मी चिफलाई बोलाएर मैले पहिला लेखाएँ पत्र थाहा पाएन, अब तिमीले अर्को पत्र लेखेर एसपीमा भाग लिँदैन भने त खारेज भइहाल्थ्यो नि त। साकेछु यसो जवाफ त्यसरी हामी बेक्साउनु पर्छ। मेरो भनाइ के हो भने त्यसैले हामी यसरी एकअर्कालाई हामी कमजोर मात्रै देखाउने भन्दा पनि यो राष्ट्रियताको सवाल हामी सबै एक ठाउँमा बसेर अगाडि जानु पर्यो। कसैलाई धेरै छापेर पञ्चायत अवस्था छैन भनेर तपाईँले आशय व्यक्त तपाईँको त्यो किसिमको जोडबल देखियो। साकेज्यू यसको जवाफ दिनुहोस्। यसमा म के भन्न चाहन्छु भने अब यसमा अब जे जस्तो जहाँसम्म प्रक्रियाको कुरा हो त्यो सम्पूर्ण प्रक्रियाको छानबिन गरौँ न, प्रश्न भइहाल्छ नि। किन हामीले यो अन्यलमा राख्नुपर्ने, जनतालाई भ्रममा राख्नुपर्ने केही जरुरत छैन। हाम्रो रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्री, विदेश मन्त्री उहाँले त हिजो पनि त समितिमा उहाँले भन्नुभएको छ नि, यो कुराहरू हामी भेरिफाई गरौँ न, होइन र? भेरिफाई गरौँ, यसमा हामीले अनावश्यक टसल गर्नुपर्ने केही पनि छैन। हामीले तपाईँले हिजो छलफल गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तपाईँ सदस्य, तपाईँले छलफल गर्दाखेरि तपाईँले प्रधान सेनापति लाई पनि बोलाउनु भएको छ होइन? त्यसका छलफल पनि गर्नुभयो। पूर्व परराष्ट्र मन्त्रीहरू, रक्षा मन्त्रीलाई पनि बोलाउनु भएको छ। छलफलमा प्रधान सेनापति भन्नुहुन्छ कि यो विषय यससँग जोडिँदैन, मात्र विपक्षसँग मात्रै जोडिन्छ भन्नुहुन्छ। ल भन्नुहोस् त। होइन, हामीले हिजो नै के भनेका छौँ भने हाम्रो अब पूर्व परराष्ट्र मन्त्री, त्यसै रक्षा मन्त्री हामी छानबिन गरौँ न त। ठिक छ, यसमा प्रक्रियामा कहाँ के कस्तो भएको सम्पूर्ण छानबिन गरौँ, प्रश्न भइहाल्छ नि। दुधको दुध पानीको पानी, किन हामीले अल्मलिनु पर्यो? एउटा कुरा। अब जहाँसम्म राष्ट्रिय हितको कुरा छ, राष्ट्रिय हितमा एकताबद्ध हुनुपर्छ भन्ने हामी मान्छौँ, तर यति बेला राष्ट्रलाई कमजोर गर्नको लागि जननिर्वाचित प्रधानमन्त्रीलाई कसरी फालियो, कसरी जनादेशलाई परमादेशले कुल्चियो भन्ने कुरा त हामीले हेरिरहेका छौँ। त्यसै गरेर अहिले आर्थिक सवालमादेखि लिएर जुन खालको यो चाहिँ अब अनेक खालको बजेटका कुराहरू आए, अनेक खालका जुन घोटाला, अनेक खालको अहिलेको जुन खालको यो व्यापार घाटाको चुलिदो व्यापार घाटाका कुराहरू, राष्ट्रको जुन आर्थिक सङ्कटको अवस्था, यो कुराहरू हेरिराख्दाखेरि यो चाहिँ के सही भइरहेको छ र? यो सम्पूर्ण कुराहरू प्रमाणको रूपमा त अहिले हामी हेर्न सक्छौँ। अर्को कुरा, हामीले जुन अब अहिले एमसिसीले के भयो र भनेर भूपेन्द्रजीले बारम्बार भन्नुभयो, म अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु के भने एमसिसीले अहिले गर्दैन, एमसिसीको छाया बनेर त यी कुराहरू त आउँदैछन् नि, अरू पनि आउँदैछन्। अर्को कुरा मैले के भने, हामीले हिजो मातृका प्रसाद कोइरालाले जुन सम्झौता गर्नुभयो, त्यो सम्झौताको परिणाम त अहिले भोगिरहेको छ। टनकपुर, कोशी, गण्डक कतिवटा भनौँ हामीले होइन? त्यति बेला अब काङ्ग्रेसको गभर्मेन्टले बनाएको जुन खालको निजीकरण र यो जुन खालको नीति थियो, त्यो नीतिले हामी कहाँ पुग्यौँ? हामी एउटा चाहिँ हिजो हाम्रो चाहिँ हरेक कुराको जुन निर्यातको जुन खालको रेट थियो, त्यति बेलाको जुन हामी राष्ट्रिय स्तरमा अन्नको हामी चाहिँ एक प्रकारले आत्मनिर्भर थियो अन्नमा र अनेक धेरै कुराहरूमा। तर अहिले हामी सबै कुराहरू खरबौँ तिरेर हामीले ल्याइरहेका छौँ, आयात गरिरहेका छौँ। व्यापार घाटाको सीमै छैन। त्यसो भन्दाखेरि 38 महिना प्रधानमन्त्री बन्दाखेरि केपी शर्मा ओलीले के गरे, त्यसभन्दा अगाडि 1 वर्ष प्रधानमन्त्री बन्दाखेरि के गरे भन्ने प्रश्न आउँछ। त्यो कार्यकालको तपाईँले हेर्नुहोस्, 2 वर्षको कोरोना काल, कोरोनाको महामारी हामीले सबैले बेहोरेनौँ।
त्यति बेला कस्तो अवस्थाबाट जनतालाई जोगाउने थियो भन्ने कुराको त यदि म अहिले भन्छु ग्यारेन्टी साथ भन्छु यदि केपी ओलीको सरकार त्यति बेला हुँदैन थियो त्यति बेलाको त्यो विल पावरका साथ त्यो चाहिँ गभर्नमेन्टको तिनै तहको सरकारलाई समन्वय गरिँदैन थियो भने आजभन्दा हामी डबल ट्रिपल क्षति मानवीय क्षति बेहोर्नु पर्थ्यो। यो विषय तपाईसँग अरु दिन छलफल गर्नेछु, यो विषय आज होइन। मैले भने परिणाम भनेको पछि भोग्नु पर्ने कुराहरू छन्। त्यसकारणले यो खालको जुनसुकै शर्तमा भए पनि म के चाहन्छु भने एसपीपी हाम्रो राष्ट्रको लागि र जनताको हितमा छैन, यो हुनु हुँदैन। हाम्रो पार्टीको राय त्यही हुँदैन। सानो कुरा म थप्छु, उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन समिति गर्नुहोस्। यो समितिले प्रमुख प्रतिपक्षको आवाज पनि त्यही नै हो। एउटा राम्रो कुरा समितिमा हिजो हामीले भनिसकेका छौँ। तपाईको आवाज पनि मैले सुनेको तपाईको कुरा मलाई ठिक यो कुरा ठिक लाग्यो। एउटा म पनि के भन्न चाहन्छु भने म मेरो पार्टीको तर्फबाट र म आफ्नो पार्टी र सरकारलाई पनि र म सबै दललाई पनि म के आग्रह गर्न चाहन्छु भने एसपीपीमा यति खालको विवाद अब उठिसकेपछि जस्तो म मात्रै सबै जान्ने जस्तो अथवा उहाँ मान्यज्यू मभन्दा बढी उहाँहरू जान्नुभयो अरू जान्ने होला, यसैले आफू जान्ने भन्दा पनि अब सरकारी स्तरमा राज्य स्तरमा सबैको सर्वदलीय सर्वपक्षीय एउटा छानबिन समिति बनाएर एसपीपी बनाए के हो, यो कसले क्षमता गर्यो, कसले कमजोरी गर्यो, यो ठिक हो कि बेठिक हो, यो विषयमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाल्न जरुरी छ। एकदमै त्यो जरुरी छ। एकदमै देखियो। किनभने यो बाबा कसैले यहाँ डाँडा जुलुस लगाएर भरमा चाहिँ एउटा राज्यको निर्णय त चेन्ज हुँदैन, राम्रो कुरा होइन नि त, हुँदैन, राम्रो कुरा होइन। नारा लगाएर भरमा जुलुस गरेर भरमा कसै धम्का भरमा थर्का भरमा राज्यको निर्णय चेन्ज हुँदैन के, त्यसरी हुँदैन। त्यसैले त्यो विषयमा गम्भीर छानबिन गरेर निस्कन जानु पर्यो। जस्तो तपाईँको एसपीपीको विषयमा के राम्रो कुराहरू छन् भन्ने पनि आएको छ नि। जस्तो नेपालमा चाहिँ भुइँचालो जाँदा भूकम्प जाँदाखेरि अमेरिकन आर्मी आयो नि त, सहयोग गर्न आयो नि त, 2 दर्जन देशका आर्मी आएर सहयोग गरेको, उद्धार गरेको। भूकम्पपछि हिम पहिरो आयो होइन, हिम पहिरो आउँदाखेरि अमेरिकन आर्मी आएर रहेछ नि त, सहयोग गरेर रहेछ नि त। तपाईँको भोलि कहीँ बाढी पहिरो जाला, नेपालको बाढी के अरे यो दैविक प्रकोपमा अनि अप्ठ्यारोको बेला चाहिँ बाढी पहिरोको बेला भूकम्पको बेला नियमित प्रक्रिया हो। नेपालका बेला विपदको बेला कुनै देशले नेपाल अथवा अमेरिकन आर्मी हो चाहे चाइनिज आर्मी हो सहयोग गर्छ भने आपत्तिको लागि फेरि हामीलाई यो त सामान्य प्रक्रिया त आपत्तिको लागि चलिरहेको छ। त्यसैले कुराकानी के यो सबै कुराकानी अब बुझ्नु हो, छानबिनै गर्नु पर्यो। छानबिन गरेर कसैले एसपीपी त्यसैले म त्यसै मनपर्छ भन्नु भयो, कसैले खराब भन्नु पनि त भएन नि त, कसैले भन्दैमा खराब हुन्छ त। यो राम्रोसँग छानबिन गरेर यसको दुधको दुध पानीको पानी पत्ता लगाएर क्लियर गरेर कहाँनिर कमजोरी भयो, सेना कहाँनिर चुक्यो, सेनालाई कहाँनिर चुकाउने प्रयास गरियो, यो विषय स्पष्ट पारेर जनतालाई ढुक्क हुने अवस्था सिर्जना गर्नुपर्छ है। तपाईँ के मैले भन्नु खोजेको के हो भने हामीले भने अब 24 देशहरू सबै देशले सहयोग गरे, यो हामीले पनि गर्नुपर्छ अरू देशलाई पनि होइन, यो मानवीयताको रक्षाको लागि हो। त्यसकारणले यसमा चाहिँ अब सबै देशकाहरू त्यसो भए चाहिँ सैनिक गठबन्धन गर्नु पर्यो, हामीले चाहिँ अब अभ्यास गर्नु पर्यो भन्न आयो भने त त्यो त हामीले कन्भिन्स गर्ने त्यो त हामी त त्यो अनुमति दिने त स्थिति हुँदैन। संयुक्त सैन्य छ तर सेनाको क्याम्प बस्ने विभिन्न तरिकाले अभ्यास भएको छ, यो कुरालाई हामीले मान्यौँ होइन। विभिन्न धेरै देशसँग भएको छ यो सामान्य अभ्यासहरू भइरहेछ, तर त्यो यो कुरा हो। यसले पर्मानेन्टली हाम्रो ठाउँमा हिजोको समितिको छलफलपछि निर्णयमा त्यो छानबिन गर्ने कुरा त आएकै छ, छानबिन गर्नु पर्ला। र यस्तो पटक पटक आउने यो समाचारमा आएर थाहा हुने, सोसल मिडियाबाट थाहा हुने यी पत्रहरूको बारेमा सायद अब यो क्रम सकियो मैले अन्दाज गरेँ है। मैले सकेको छैन भने बोल्दै हुनुहुन्थ्यो, सांसदहरू प्रमाण खोज भन्दै थिए, सामाजिक सञ्जाल र सञ्चार माध्यममा तरिकाको पत्र आइपुगेको छ। आउने हो भने सरकारसँग हामीले सञ्चार माध्यममा एकैचोटि आइरहेछ। हिजोको समितिको बैठकले निर्णय गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण निर्णय हो कि योसँग सम्बन्धित जति पनि पत्रहरू छन् सेनाबाट सरकारबाट भए गरेका कामहरूको बारेमा यो एसपीपीको सम्बन्धमा त्यो चाहिँ उपलब्ध गराउनु पर्यो आधिकारिक रूपमा, स्पष्ट रूपमा। जोड दिएर भने मान्यज्यू तपाईँ संसदमा बोल्दै हुनुहुन्थ्यो, पत्र सार्वजनिक होस् भन्दै हुनुहुन्थ्यो, त्यसको 15 मिनटपछि पत्र सार्वजनिक भएको छ, सार्वजनिक पनि सबै सञ्चार माध्यममा एकैचोटि आइपुगेको छ। तपाईँहरूभन्दा खतरनाक अर्को कुनै शक्ति देखिँदैछ, याद गर्नु भएको छ?
त्यसैले त हामी यहाँ छलफल गर्दैछौँ। अब यसको बारेमा निर्क्युल गर्नु पर्यो। यी यस्ता किसिमको समस्याहरूलाई के अरे देशको हित विपरीत यस्तो निर्णयहरू सरकारले नगरोस्, चाहे जुनसुकै पार्टीको नेताहरूले पनि सरकार सञ्चालनमा भाग लिएको बेलामा भए पनि कसैले पनि नगर्नुस्। उहाँहरूले कहीँ सही गर्नु पर्यो भने सोच विचार गरेर मात्रै सही गर्नुस्, अथवा राष्ट्रिय हितको कुराहरू र केही चाहिँ यस्तो किसिमको कुराहरू छ भने सबै दल मिलेर बसेर छलफल गरौँ। एउटा विज्ञप्ति निकाल्नु भयो, हाम्रो कुनै यसमा यस्तो खालको कुनै पत्र गएको छैन भनेर विज्ञप्ति निकाल्नुभयो। त्यसको ठ्याक्कै पत्र गएको अर्को पत्र सार्वजनिक भयो, फेरि अर्को विज्ञप्ति आयो, फेरि अर्को विज्ञप्ति आयो भनेपछि यति धेरै घटनाक्रम राष्ट्रियताको सुरक्षासँग जोडेको विषय नै अब सबभन्दा गम्भीर कुरा हो। छैन कुनै पनि यस्तो किसिमको हाम्रो पत्रचार भएको छैन भन्नु एकातिर यी पत्रहरू सार्वजनिक हुँदै गर्नु भनेको दुःखद कुरा हो। एउटा समस्याजनक एउटा भनौँ न यति महत्त्वपूर्ण भनौँ न कुरालाई उहाँहरूले यसरी चाहिँ नजरअन्दाज गर्ने किसिमले चाहिँ अभिव्यक्तिहरू दिने अथवा चाहिँ विज्ञप्तिहरू दिनु भनेको राम्रो कुरा होइन। प्रश्न उठ्यो फेरि संसद यो मिनी संसद भनिन्छ हो संसदीय समितिलाई, र हाम्रो यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दुईटा मन्त्रालयसँग सम्बन्धित काम गर्छ। एउटा त परराष्ट्र मन्त्रालय भयो, अर्को चाहिँ पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय हो। र यो परराष्ट्र मन्त्रालय सोझै योसँग हाम्रो समितिको कार्य क्षेत्राधिकारभित्र परेको हुनाले सरकारलाई निर्देशन पालना गर्नुपर्ने पनि दायित्व हो। र हामीले आशा गरौँ कि उहाँहरूले बाहिर देशकै भन्नुभएको भए पनि हाम्रो त्यो आधिकारिक निर्देशनलाई चाहिँ नियमअनुसार पालना गर्नुहुनेछ। सम्बन्ध समितिले पनि सुन्नुहोस् है, पूर्व जनरलले के भनिरहेछन् भन्दाखेरि चाहिँ अध्ययन बिना हतारमा बजारमा चलेको हल्लाको भरमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एकमुष्ट निर्देशन दियो, त्यो पनि खासै सान्दर्भिक छैन भनेर पूर्व जनरलले प्रतिक्रिया दिइरहेछन्। आज बिहान मात्रै मसँग एकजना जनरलले प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले जुन पत्रचार गर्नुभयो त्यो पत्रचार उहाँले हिजो भनेर जानुभएको छ, त्यसमा नछुटाइकन तपाईले एकै पटक निर्देशन दिएको पनि संस्था व्यवहारिक भएन। सम्मानित संस्था यो नेपाली सेनाको प्रमुख नै आएर हिजो समितिमा भन्नुभयो यो सम्बन्धी यो डकुमेन्ट छ, म तपाईँहरूलाई उपलब्ध गराउँछु भनेर जानुभएको छ। र आज शनिबार भएकोले सायद पठाउनु भएन होला, हिजो जाँदा सायद उहाँले त्यो डकुमेन्टहरू पठाउँछ भन्ने हामी आशावादी छौँ। बाहिर के कुरा हल्ला आयो गर्नु भन्दा पनि उहाँले यो कुरा गलत हो, यो चाहिँ अगाडि बढ्दैन, यो हुन दिन्नौ हामी भन्ने कुरा नेपाली सेनाको प्रमुखले भनिसक्नुभयो, प्रधान सेनापतिले, यता परराष्ट्र मन्त्रीज्यूले पनि त्यही कुरा भन्नुभएको छ। अनि सबै कुरा यस्तो भएपछि बाहिर अरू कुरा आयो भनेर हामी धेरै नबहक्यौँ, तर हामी सतर्क चाहिँ हुनुपर्छ। पक्कै पनि यो अझसम्म यो विषय यति गहिरिँदै गएको छ कि आम नागरिकहरू समेत अहिले मैले भनिसकेँ त्रसित भएका छन्। यतिसम्म कि आज भोलि नै सेना अमेरिकाबाट आउँछ, बुट बजार छ, अब नेपालको सुरक्षा अमेरिकी सेनाको कब्जामा गयो सम्मका गफहरू छलफलहरू टिप्पणी सुरु भइसकेका छ। त्यसकारण जनतालाई पनि आश्वस्त पार्नुपर्छ, जनतालाई पनि आश्वस्त पार्नुपर्छ। सायद तपाईलाई के लाग्यो यो सेना नेपाली जनता पनि सतर्क छन्, पहिलाको जस्तो सेनाको विज्ञप्तिको विषयमा चाहिँ जुन फरक आयो नि, यसलाई चाहिँ तपाईँ एउटा युवा नेताको हिसाबले कसरी लिनु भएको छ यसलाई? यसमा यस्तो छ सुनिलजी, मेरो आफ्ना पनि केही अलिकति फरक धारणाहरू पनि छन्। हेर्नुहोस्, एउटा व्यक्तिगत हो नि, पार्टीमा त केही फरक धारणाहरू पनि छन् मेरा। र तर समस्या कस्तो भने अहिले नेपालको राजनीतिमा के ट्रेन्ड देखिरहेछ भने हावाको पछि कुद्ने, बाढी पहिरो जता गएको उतै तपाईँको कुद्ने होइन, हल्लाखल्ली जे भएको छ उतै कुद्ने। त राजनीति भने त्यो चाहिँ होइन है, जता हावा लाग्यो उतै हल्लिने होइन नि त। समाजलाई परिवर्तन हावा रोक्न सक्ने पनि ताकत चाहिन्छ नेताहरूमा चाहिँ होइन। यहाँ त सस्तो लोकप्रियताको राजनीति हुन थाल्यो तपाईँको। सत्य कुरा के हो, राम्रो कुरा के हो थाहा छैन, जसले बढी हल्ला गरेर छ नारा लाग्छ त्यसको पछिमा बोल्ने प्रवृत्ति छ। म चाहिँ त्यस्तो सस्तो खालको राजनीति त्यति रुचाउँदैन, बरु चाहिँ केही नभइयोस्, बरु त्यो के जरुरी छैन। तर एउटा सत्य कुरा बोल्ने, इमानदार कुरा बोल्ने, जे आफ्नो विवेक छ त्यो कुरा बोल्ने हो। के कुरा बोल्दा बढी ताली खाइन्छ, के कुरा बोल्दा बढी चाहिँ मान्छेले हुटिङ गर्छ भन्न यो खालको जुन राजनीति भइरहेछ यो कुरा नेतृत्व गयो भने समाजले बदल्नु भने हो नि त। जस्तो तपाईँले नेपालमा एउटा ऋतिक रोशन काण्ड मचिएन तपाईँको,
सारा जनता त युवाहरू त सारा तोडफोडमा लागेको थियो नि त। अनि हामी राजनीति किनकि यो विषय त दूतावासले त अनि हामी यो विषय तपाईँले भनेको कुनै अर्को विषयमा सान्दर्भिक हुन सक्छ यो विषयमा सान्दर्भिक हुन्छ मैले भन्न खोजेको हामी राजनीति गर्ने मान्छेहरू चाहिँ मैले त्यो यो विषयसँग जोड्न खोजेको होइन। हामी राजनीति गर्ने मान्छेहरू जता जुलुस उतै भाग्ने पनि त होइन नि त। जुलुसलाई पनि सही कुरामा प्रतिक्रिया पनि आउने जुलुसलाई पनि त्यो भिडलाई नियन्त्रण गर्ने हैसियत पनि नेताहरूले राख्नुपर्छ। तर फेरि सुन्नुहोस् एसपीपीको यो जुन यसको सवालमा म फेरि पनि भन्छु म के कुरामा चाहिँ म सहमति मेरो समर्थन छ भने यो एउटा व्यापकै एउटा चर्चा र बहसको विषय चिन्ताको विषय भइसकेपछि विवादको विषय भइसकेपछि समिति बनाएर रिपोर्ट निकालोस्। तर यहाँ अहिले जे भइरहेछ यो पनि ठिक भइरहेन। मलाई के लागिरहेछ मैले सबभन्दा टेलिभिजन एसपीपी अहिले हटाउनुपर्छ भन्यो भने अहिले टिममा ताली बज्छ कि त्यो बोल्दैछु कि सुन्नु। अथवा कोही मन्त्रीले के भने अर्कोले के भने अब कसै एकजना व्यक्तिले भन्न भएन छानबिनै गरेन यसको सत्य तथ्य के हो पत्ता लगाएर आउन जरुरी छ। तर सुनिलजी एउटा नेपालमा एउटा अर्को खतरा के छ भने मलाई एउटा मन नपर्ने कुरा चाहिँ एउटा कुरा हामीले अमेरिकाको हाउगुजीले चाहिँ हामीलाई सता चाहिँ छ है फेरि त्यो पनि एउटा सत्य कुरा हो। फेरि ठिक छ एसपीपी खराब छ भने तपाईँ छानबिन समिति बनाऊ त्यहाँ निष्कर्ष निकाल्नुहोस्। तर नेपालमा मैले तपाईँ के देखिरहेको छु भने तपाईँको प्रधानमन्त्री अमेरिकी लबीमा गए सुन्नु न त्यो अमेरिकी लबीमा गएको अरू लबी अनि के भयो हामी के रुसको लबीमा जानुपर्ने नेपालको चाइनाको लबीमा जानुपर्ने युक्रेनको नेपालको उत्तर कोरियाको लबीमा जानुपर्ने हो। यही हो मैले नेपालको समस्या के छ भने अमेरिका हामीलाई 60 अरब फ्रीमा अनुदान दिँदैछ नेपालको विकासको लागि। नेपालको बाटो बनाऊ बिजुली बनाऊ स्कुल बनाऊ स्वास्थ्य चौकी बनाऊ तिमीहरूको युवालाई रोजगारी देऊ 60 अरब पैसा फ्रीमा दिँदैछ। तर हामी सुन हामी नेपाली हामी नेपाली चाहिँ अमेरिकालाई चाहिँ सत्तो शराब गर्ने बेसमारी गाली गर्ने अमेरिकी साम्राज्यवाद भनेर रुसले युक्रेनमा आक्रमण गराएको छ एउटा देशमाथि आक्रमण गराएको छ बाल बालिका महिलाको छातीमा गोली ठोकेको छ रुसले चाहिँ ठिक गरायो भन्दै छौँ हामी एउटा खालको चिन्तन सुन्नु न मैले तपाईँलाई म एउटा कुरा म भन्छु मैले अमेरिकाको मैले अहिलेसम्म डिबी भराए पनि छैन मैले चिट्ठा मैले भराए पनि छैन म अमेरिका गए पनि छैन। सुन्नुहोस् है मेरो म कोही इन्भेस्टर म चिन्ता पनि चिन्दैन। तर तपाईँ एउटा कुरा क्लियर भन्छु कि हामी हरेक नेपालीको सपना अमेरिका जाने हरेक नेपाली युवाहरू चाहिँ अमेरिका जानुपर्ने सुन्नु सबैको सपना चाहिँ हामीलाई त्यो देख्ने नेपालको बाटोको लागि अमेरिका पैसा माग्नुपर्ने युएसए मार्फत पैसा हामीले सबै नारा जुलुस चाहिँ उत्तर कोरियाको नाम सुन्दा हामीलाई आनन्द आउने चाइनाको नाम सुन्दा हामीलाई आनन्द आउने हामीलाई रुसको नाम सुन्दा आनन्द आउने। तर अमेरिका भन्ने बित्तिकै अमेरिकी साम्राज्यवाद भनेको छ भारतीय विस्तारवाद भनेको छ मनको बाघले खाओस् भनेको छ यो खालको परिवर्तन पनि हामी छोड्नु जरुरी छ। अन्तिममा साकेत तपाईँ के भन्न खोज्दै हुनुहुन्छ निष्कर्ष? मैले भने हामी कसैको पक्षमा होइन हामी असंलग्न हामी चाहिँ जहिले पनि असंलग्नताको हामी पछि पोषण गरिरहेका छौँ होइन। हामीले चाहिँ दक्षिण अथवा उत्तर अथवा पश्चिम अथवा हामीले चाहिँ कुनै पूर्व भनेका छैनौँ। हामीले जहिले पनि यसमा हामी एउटा चाहिँ उहिलेदेखि नै पहिल्यैदेखि नै राष्ट्रिय एउटा चाहिँ हाम्रो राष्ट्रहितमा असंलग्न पराराजनीतिमा प्रतिबद्ध भयो भने यो समस्या हल हुन्छ जानुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। कतैको कुरा होइन यो निष्कर्षमा भन्नु पर्दाखेरि उच्च स्तरीय छानबिन समिति गठन गरेर अहिलेको मुद्दालाई निष्कर्ष दिनुपर्छ जनतालाई निश्चित हुने अवस्था सिर्जना गर्नुपर्छ। तपाईहरु तीनजनालाई आभार व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण विषयवस्तुमा आफ्नो यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा म तीनजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजको छलफलमा यो जुन सैन्य रणनीतिको सन्दर्भ जोडेर आइरहेको एसपीपीको विषयमा आज हामीले केन्द्रित भएर छलफल गर्यौं। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सदस्य सुदिता साक्य, त्यसैगरी नेपाली कांग्रेसका युवा नेता भूपेन्द्रजङ साई र त्यसैगरी नेकपा एकीकृत समाजवादीकी नेत्री एवं अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सदस्य पुष्पा कुमारी कर्ण साक्य। आजको विषय प्रसंग यति नै। भोलि अर्को विषय प्रसंग साथ कायस्थ पुष्पा कुमारी कर्ण कायस्थ हुनुहुन्थ्यो। यो विषय प्रसंग यही टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसंग साथ कार्यक्रम प्रश्न समय ल्याउने आशा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।